क्या आनन्द आइरहेछ भने पानीमा भिजेको छ हामीले त दिनमै जन्मिया रहेछौँ दिदी यस्तो दिन त आउँदैन अर्कोचोटि यो पर्खालहरूमा चाहिँ हाम्रो एक एक पाइला छ कि हामी यहाँबाट पुरा यहाँदेखि त्यहाँ त्यहाँदेखि यहाँ गर्ने हामी चकचकी उमेरको समयको सब एक एक यादहरू चाहिँ यहाँ ताजा हुन्छ पुरा हेलो एभ्रीवन वेलकम ब्याक टु माई न्यू ब्लग आज चाहिँ हामी म एकिन मम्मी र हाम्रो दिदी हामी चारजना छौँ आज चाहिँ हामी चाहिँ आज हाम्रो उतातिर ड्यामतिर जाने कुरा छ कस्तो हुन्छ भिडियो हेरिदिनु होला एकदमै रमाइलो हुन्छ मलाई थाहा छ आज हामी ड्याममा जान्छौँ स्विमिङहरू गर्छौँ त्यहीँनिर होइन अब चाहिँ हामी यहाँदेखि लाग्छौँ के छ आज बाबु घर अहिले स्विमिङ स्विमिङ गरिन्छ गरिँदैन गरिन्न गरिन्न पहिलोचोटि चाहिँ हाम्रो बालिम खोलाको पुलबाट हामी जाँदैछौँ यो पहिलोचोटि बनेको अवस्था छ यो पुलबाट पहिलोचोटि टिप्दैछ टिप्दै के भयो मम्मी पहिलोचोटि यो पुलबाट हामी जाँदैछौँ अहिले चाहिँ होइन दामी भइसकेछ यहाँ चाहिँ दामी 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 अब चाहिँ आनन्द आयो यस्तोबाट जानु पर्थ्यो पहिला चाहिँ निलो यो बादलकै थुप्रो हो बाटो पनि दामी भएछ फाइनल चाहिँ हामी अहिले हाम्रो यो ड्याम भएको क्षेत्रमा आइपुग्यौँ ड्याम चाहिँ यस्तो छ है पानी चाहिँ अलिकति कम रहेछ अहिले हुन्छ यहाँ माथि आ हुन्छ देख्न सक्नुहुन्छ हाम्रो पछाडि चाहिँ ठ्याक्कै यही नै हो ड्याम चेपे ड्याम भन्छ यसलाई चाहिँ हाम्रो यो रामपुरभन्दा अगाडि सुर्केडाई हो नि के हो सुर्केडाई नै भन्छ नि साईपुर त होइन सुर्केडाई भन्ने ठाउँमा चाहिँ हो यो चाहिँ हाम्रो ड्याम हामी चाहिँ अब ढुङ्गामा जान्छौँ एकछिन हेर्दै गर्नु होला है त फाइनल्ली हामी चाहिँ सबै रेडी भइसक्यौँ जानको लागि र अब हामी जाँदैछौँ होइन सकिन्छ सकिन्छ त्यहाँ आउँछ ढुङ्गा कहिले त्यहाँबाट ढुङ्गा यहाँ ल्याउनु पऱ्यो एसीमा हामी बस्ने उसमा पानी छ क्या हो यहाँ पछि त पानी हुन्छ नि मम्मी हजुर मलाई पकड्ने हो कि कहाँ पकड्ने हो के हुन्छ तान्नुहोस् न तपाईँ बसेर जानुहोस् कि बसेर बल जस्तो छ बुल्नुहोस् क्या गुब्बाडामा त्यहाँ माथि टिक्छु न जान्न कि ल म पनि तान्छु ल किन घुइँ जाला कि त्यही बस्नु छ कता यहाँ बस्नु पाउँछु नि म त्यो मिलाउनु पर्दैन ब्यालेन्स बिचतिर बसे हुन्छ के दिदी गाउँछ त गीत पूर्वको मेचीवाला नेपाली छोरो मुन्ना
मेरो देश मेरो जगदम्बा अरे जगदम्बा त होइन के छ बाबु कस्तो भइरहेको यतातिर त अपोजिट ट्याक एन्टी लाइट पर्यो दिदी अब तपाईँको चाहिँ दुनियाँ चाहिँ हावल चलाएको छ होइन के सिस्टम हो यो म मेरो देशको झन्डालाई म फरफराउन चाहेँ एकचोटि मेरो एउटा हामी चाहिँ सिनेमेटिक सर्टलाई मेरो देश हाम्रो दिदीले चाहिँ ब्लग गर्दै हुनुहुन्छ भइरहेछ के दिदी भइरहेछ मैले हालिदिन्छु भइरहेछ यहाँ भइरहेछ दाइ भइरहेछ गाइस भइरहेछ बिचमा पानी पनि परिरहेछ सर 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 अलिअलि पानी पर्दैछ अब चाहिँ एकदमै रमाइलो अब चाहिँ हामी पुल झुलुङ्गे पुल छ जुन पुलतिर लाग्दैछौँ हामी चाहिँ अहिले लगभग ढुङ्गा लगभग 20 मिनट जति भइसक्यो होला हामी यसमा ट्राभल गरेको अनि एकदमै रमाइलो भइरहेको छ अहिले चाहिँ हाम्रो यो देख्न सक्नुहुन्छ यो भ्यू कस्तो छ भनेर दामी दामी एकदमै दामी पानी पनि परिरहेछ अहिले चाहिँ पानी पर्न सुरु गरिसक्यो हामी चाहिँ बिचबिचतिर आइसकेका छौँ अहिले चाहिँ यति भन्दै फेरि देख पानी परिसक्यो पानी ए देख्न सकिन्छ पानी परिसक्यो यहाँनिर होइन यहाँ चाहिँ माछा मार्नको लागि बल्छी हानेर बसिराख्नु भएको छ मान्छेहरू छेउछेउतिर नलैजाउ क्या जहाँनिर ओह्रालो छ त्यहीबाट लैजाउ कहाँ ओह्रालो हुने होला हाम्रो दिदी फायर हुँदै हुनुहुन्छ हामीलाई भिजायो भनेर अब यही त हो नि रमाइलो भनेको हामी आउँदैछौँ चट्ट पानी परिरहेछ होइन के मम्मी मैले फोनलाई चाहिँ यहाँ पानीमा हाल्दै थिएँ फोन खसे पनि यो कति रोला आँसु चोला तेरो रे हजुर अहिले चुन्न अझै मेरो क्या आनन्द आइरहेछ भने पानीमा भिजेको हामीले त दिनमै जन्मिया रहेछौँ दिदी यस्तो दिन त आउँदैन अर्कोचोटि बोलेको हाम्रो दिदीले माछा मार्दै हुनुहुन्छ ल दिदी हाई गरिदिनुहोस् फाइनल्ली हामी डेस्टिनेसनमा आइसकेको अवस्था र मान्छे पुरै भिजिसकेको अवस्था स्विमिङ नगरे तापनि स्विमिङ गरेको जस्तै भिजेर आइसक्ने हामी चाहिँ फटाफट झर्नुपर्ने अवस्था हाम्रो झन्डा भिजेको अवस्था बाबु झन्डा उठा झन्डालाई भिज्न नदेऊ बाबु सबैलाई भिज्न देऊ अहिलेको हाम्रो यो देशको झन्डालाई चाहिँ भिज्न दिनु भएन क्या हजुर आमा यार के त हल्लीको त के
ठाउँ चाहिँ यस्तो छ, अहिले पानी कम भएको कारणले गर्दा यसरी जानुपर्ने अवस्था छ। ल यार ब्रो, एकदम धन्यवाद है। यसरी यो पकाउनै पर्दैन खासमा चाहिँ, खासै त्यस्तो एकदम बवाल चाहिँ होइन। हामी चाहिँ यसरी चाहिँ फाइनली हामी चाहिँ अब यहाँबाट लाग्छौँ। बोटमा पनि राम्रोसँग चढियो, अब यहाँबाट चाहिँ हामी घरतिर लाग्छौँ। कहाँ लाग्छौँ भनेपछि अब त्यस पछाडि थाहा हुन्छ हामी कहाँ जान्छौँ भनेर। अब चाहिँ हामी हाम्रो मामाघर जान्छौँ। हाम्रो मामाघर चाहिँ यो ड्यामदेखि अलिकति उता हो। हामी चाहिँ पहिलाको चाहिँ हाम्रो मामा माइजू हजुरबा हजुरआमा यहाँ बस्नुहुन्थ्यो, अहिले चाहिँ उतै घोरे नै बस्नुहुन्छ। त्यही भएर अहिले चाहिँ हामी पुरानो मामाघर भनौँ, अब चाहिँ पुरानो मामाघर जाँदैछौँ। हाम्रो चाहिँ अब चाहिँ म मामाघर गएर भेट्छु। अहिले चाहिँ हाम्रो मामाघर जाने बाटो पनि पिच भइसकेको रहेछ। फर्स्ट टाइमको पिचबाट फेरि जाँदैछौँ हामी। अब कस्तो के भएको छ हेरौँ चेन्जेसहरू। हामी चाहिँ फाइनल्ली मामाघर आइपुग्नु लागि, हाम्रो मामाघर चाहिँ भूतबङ्गला जस्तो भएको छ अहिले। मेरो म पुरानो मामाघरमा आइपुग्यो अहिले चाहिँ। पुरानो मामाघर चाहिँ अहिले चाहिँ एकदमै भूत बङ्गला जस्तो देखिन्छ हेर्दाखेरि। पहिले हामी यहीँ आउँथ्यौँ, अहिले चाहिँ आउँदैनौँ खासै। तर आज यतातिर आएको बेलामा बस्थ्यौँ भनेर हो, यहाँ चाहिँ अरू मान्छेहरू बस्नु भएको छ अहिले चाहिँ। पहिला चाहिँ हाम्रो हामी आउँदाखेरि चाहिँ पहिला मेन घर चाहिँ यो ओल्लो घर, त्यो पल्लो घर भन्थ्यौँ हामी चाहिँ। यो घरमा चाहिँ हामीले मेनली अब दसैँको टिकाहरू लाउने त्यो घरमा, त्यो माथिको रुममा, अनि तास खेल्ने घर चाहिँ यो हो होइन, क्यारम बोर्ड खेल्ने तल त्यो रुममा, अनि अरू चाहिँ सुत्ने यताउता गर्ने चाहिँ यो घर थियो। अनि त्यस पछाडि उतातिरको त्यो चाहिँ हाम्रो यो के भनौँ यसमा, यो जाडोमा त्यसो आगो सागो ताप्ने, बिहान दानाहरू पकाउने, यहाँ यो यहाँनिर परालहरू राख्ने, अनि यहाँ चाहिँ यी गाईहरू गोरुहरू भैँसी के हुने, अनि यहाँनिर एउटा किमुको रुख थियो पहिले, हामी खुब झुन्डिन्थ्यौँ यहाँनिर, देखाउँछु। किमुको रुख यहाँनिर थियो रहेछ अझै पनि, यो चाहिँ किमुको हो। अनि यसमा चाहिँ हामी पुरा हामी जति मामाघर आउने सबजना झुन्डेर यसमा खाने ओर्ने गर्थ्यौँ कि यो रुखमा चाहिँ। अनि अब यहाँनिर साँझमा रातिमा गाईहरू भैँसीहरूलाई राख्ने ठाउँ यहाँ थियो, अहिले पनि त्यही नै हो। हुन त यो गोठ हो होइन, यस्तो छ यहाँको अवस्था। पहिलाको यादहरू सब ताजा भयो, यसरी घुम्दाखेरि त ताजा हुन्छ, फेरि सबै कुराहरू झल्लै याद आउँछ एक हिसाबले होइन। रमाइलो फिल हुन्छ यो जुन यो यस्तो यो खर्ङ्याङ खुङलुङ भइसकेको छ अहिले चाहिँ, यो सब छ नि बिग्रिसकेको छ कि। योबाट यहाँ माइ जाने यो तास खेल्ने कोठा थियो होइन, गाई भैँसीहरू यहीँ छ, घर अहिले यस्तो अवस्थामा छ। यो पर्खालहरू छ जुन भत्किसकेको छ नि, यो पर्खालहरू यहाँ भत्किसकेको छ देखिरहन्छ। यस यो पर्खालहरूमा चाहिँ हाम्रो एक एक पाइला छ कि, हामी यहाँबाट पुरा यहाँदेखि त्यहाँदेखि यहाँ गर्ने, हामी पर्खाल चढेर हिँड्ने हामी चाहिँ। अनि हजुरबा हजुरआमाहरूले चाहिँ एकदम गाली गर्ने कि हामीलाई चाहिँ यस्तो पर्खालहरूमा चढेर हिँड्दाखेरि। अनि यो ठाउँ त्यसरी याद आउँछ कि पुरा हाम्रो पुरा त्यो सानो बेलाको जुन चकचकी उमेरको समयको सब एक एक यादहरू चाहिँ यहाँ ताजा हुन्छ पुरा। फलफुलहरूमा अब यो मेवा भयो, लिची भयो, यो बेल भयो, फेरि मेवा भयो, त्यहाँनिर आँप भयो, यो नसपाती भयो, यो कटहरको रुख भयो, अब त्यहाँ फेरि त्यो पनि आँप नै हो। त्यहाँ धेरै ठाउँहरूमा त्यो किमु भयो, यस्तो कुराहरू चाहिँ एकदमै हाम्रो चाहिँ अब कटर टिप्दैन हुन्छ, यसो कटर सटर। यो चाहिँ हाम्रो दाउराहरू राख्न भनेर बनाइएको त्यो अब छारी भनौँ न, दाउराको लागि चाहिँ चिसो नहोस् भनेर हाम्रो बाबु चाहिँ यहाँ कटर टिप्न गइरहेछ। अनि हाम्रो यो चाहिँ माथि थोता राख्ने रुम हो, हामी यहाँ माथि जान्थ्यौँ होइन, यहाँनिर लुक्थ्यौँ है मम्मी, लुक्ने खेल्ने। हामीले यहाँ चाहिँ यो यसमा यसो यो माटोको थियो नि त, यसमा सफ्ता लगाएको ठाउँ हामीले यहाँ यो खोज्थ्यौँ कि, यहाँनिर यसो यो ठ्याक्क आयो नि त, यो कुटुर्नी बुढी भन्थ्यौँ होइन हामीले, यहाँ के निक्लिन्थ्यो एउटा किरा निक्लिन्थ्यो कि, कुटुर्नी बुढी आए, कुटुर्नी बुढी आए हुन्थ्यो,
खै निक्लिएन त अहिले त निक्लिन्छ होला निक्लिन्छ म निकाल्छु है निकालेर देखाउँछु यहाँ छ नि यो हामी यहाँ कुटुर्नी बुढी भनेपछि आउँथ्यो कि सानोमा चाहिँ कुटुर्नी बुढी आइन् कुटुर्नी बुढी खै कुटुर्नी बुढी निक्ल्यो मेरो कुटुर्नी बुढी आए भनेपछि स्याट्टै एउटा किरा जस्तो के निक्लिन्थ्यो आउँदो रहेछ पताउनै छोड्यो क्या अहिले चाहिँ टिप टिप म चाहिँ मामा घरको बारेमा धेरै इन्ट्रेस्टिङ कुराहरू भन्छु है अब चाहिँ अब कस्तो भन्दाखेरि यहाँनिर जुन देखिरहेको छ यो चाहिँ हाम्रो टोयलेटहरू थियो नि त यहाँ टोयलेट बाथरुम होइन अनि यो चाहिँ यता थोता राख्ने रुम हो कि थोता राख्ने रुम थोताहरू अब त्यस्तै त्यस्तै सामानहरू राख्ने रुम होइन अब यहाँबाट चाहिँ हामी के गर्थ्यौँ त्यति सानो थियौँ होइन तैपनि यहाँबाट यहाँसम्म के त्यहाँबाट त्यहाँ जम्प गर्ने त्यहाँबाट त्यहाँ जम्प गर्ने खेल्थ्यौँ कि हामी चाहिँ यहाँनिर यो नस्पति चाहिँ अहिले यति ठुलो भएर तल छुनी भयो या म ठुलो भएर यसलाई छुनी भयो मलाई थाहा छैन होइन सायद म ठुलो यो पनि ठुलो भयो म पनि ठुलो भयो दुईजना ठुलो भएर यो मिट भयो बिचमा है अनि ए सानसानो फलिरहेछ नि यहाँ नस्पति पनि यसरी चाहिँ अनि हामी चाहिँ माथि टोयलेटको माथि दिनभरि यहीँ बस्ने यहाँ रमाइलो गर्ने यहाँ अनि अब यहाँनिर चाहिँ यस्तो छ यतातिर यस्तो खेती किसानी चलेको छ यो हामी यसको टपमा पनि जान्थ्यौँ हामी कहाँ हो कहाँ हो हामी त खत्री मान्छे हो कि जस्तो लाग्यो कि अहिले हेर्दा त हामी अहिले हिम्मत आउँदैन त्यहाँबाट त्यहाँ जाने जम्प गर्ने त्यहाँबाट त्यहाँ अहिले हिम्मत आउँदैन त्यति बेला हामी त्यस्तो गर्थ्यौँ क्या अब यो चाहिँ यहाँनिर यो देखिरहेको छ यो पानी यो चराहरूलाई पानी खुवाउनको लागि भनेर यो बनाइदिएको अनि अब यो यो बेलको रुखको यो बेल छ अनि यो के भन्छ बेलौतीको रुख चाहिँ एकदमै रमाइलो छ कि यो वातावरण चाहिँ यो यो समयमा हामी एकचोटि आएपछि एक महिना बिताएर जान्थ्यौँ कि यहाँबाट चाहिँ एक महिनाको बिदा हुन्छ नि त पहिला अब दसैँमा अथवा चैतको बिदामा एक महिना चाहिँ हामी एक महिना चाहिँ लगभग आएपछि एक बसेपछि एक महिनै बस्थ्यौँ भने जान्थ्यौँ कि यहाँबाट त्यस्तो सिचुएसन हुन्थ्यो त्यो बेलामा तर यसको लागि म छुट्टै ब्लग कुनै समयमा लिएर आउँछु यदि मन पऱ्यो भने चाहिँ कमेन्ट गर्नुहोला ल ब्लग चाहियो डिटेलमा चाहिँ कस्तो छ भनेर म डिटेलमा यसको बारेमा पुरा ब्लग बनाउँछु एउटा अहिले चाहिँ म यति नै देखाएँ अब हामी यहाँबाट मामा घरबाट चाहिँ लाग्छौँ एकदम खतरा अवस्थामा चाहिँ हामी गाडीलाई चाहिँ हिँड्दैछौँ हाम्रो गाउँमा पनि पार्टीको माहौल लागेछ पार्टीको चुनावको माहौल फाइनल्ली हामी चाहिँ अहिले घर आइपुग्यौँ आजको दिन एकदमै रमाइलो भयो यदि यो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला थ्याङ्क यू फर वाचिङ साइनिङ आउट बाई बाई